हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरू, आज चाहिँ हाम्रो हातमा चाहिँ स्मार्ट वाच रहेको छ, जुन चाहिँ मीको तर्फबाट चाहिँ मीका ब्यान्डहरू पनि एकदमै राम्रो रहेको छ, प्राइसहरू पनि एकदमै राम्रो रहेको छ। चाहिँ नेपाली बजारमा पनि तपाईँलाई चाहिँ एकदमै सस्तो प्राइसमा चाहिँ के हो पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ मी वाच पनि रहेको छ, जुन चाहिँ लाइट भेरिएन्स रहेको छ, एकदमै राम्रो चाहिँ वाच रहेको छ र तपाईँले चाहिँ नेपाली बजारमा पनि यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ होइन। अब कहाँबाट पर्चेस गर्ने चाहिँ हेर्दाखेरि कस्तो हुन्छ र तपाईँले चाहिँ यो चाहिँ स्मार्ट वाचलाई चाहिँ पर्चेस गर्नु यो भित्र तपाईँले के पाउनुहुन्छ त्यो कुरा चाहिँ आज चाहिँ हामीले चाहिँ यो भिडियोमा चाहिँ गर्न गइरहेका छौँ। हेरौँ अब जब हामीले चाहिँ मी वाच लाइटलाई पर्चेस गर्छौँ यो भित्र चाहिँ के चाहिँ हामीले पाउँछौँ भन्ने बारेमा। सो विदाउट डिले लेट्स गेट स्टार्टेड। र साथीहरू, यो चाहिँ मी वाच लाइट रहेको छ, यो चाहिँ लाइट भेरिएन्स हो। यसको साथ चाहिँ यिनीहरूको चाहिँ होइन रेगुलर भेरिएन्स पनि रहेको छ। यो चाहिँ अनअफिसियल रूपमा चाहिँ हामीले चाहिँ नेपाली बजारमा चाहिँ यसलाई चाहिँ पर्चेस गर्न सक्नेछौँ। अब हामीले हेरौँ जुन चाहिँ हामीले चाहिँ यसलाई पर्चेस गऱ्यौँ भने के पाउँछौँ होइन। यसो अगाडिपट्टि बक्समा यस्तो के पनि छैन, यता पनि केही पनि लेखेको राखेको छैन। यतापट्टि सबै हल्का चाहिँ उनीहरूले चाहिँ आफ्नै चाहिँ इन्फर्मेसनहरू दिएको छ भनेपछि तपाईँले चाहिँ यहाँ पछाडि हेर्न सक्नुहुनेछ। यसको जति पनि कन्फिगरेसनहरू छ नि, यो जो कन्फिगरेसनहरू छ उनीलाई चाहिँ पछाडि जुन चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ इन्फर्मेसन दिएको छ नि। तपाईँलाई हामी चाहिँ यसलाई अनबक्सिङ गरौँ र यो बट्टाभित्र चाहिँ हामी चाहिँ के पाउँछौँ त्यो चाहिँ हेरौँ होइन। म चाहिँ यसको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु, यसलाई खोलौँ होइन। र साथीहरू, चाहिँ म यसलाई चाहिँ ओपन गर्न गइरहेको छु। डेफिनेटली घडीभित्र चाहिँ हामीले घडी नै देख्छौँ होइन। घडीको अनबक्सिङ गर्दाखेरि चाहिँ यो डबल चाहिँ हामीले चाहिँ साइडमा राखौँ। यो चाहिँ यहाँ चाहिँ घडी रहेको छ अनि यसलाई चाहिँ बाँधेर राखिरहेको छ तलबाट। सायद चाहिँ हामीले चाहिँ ओके आयो है आयो ल। सो चाहिँ यो चाहिँ हाम्रो चाहिँ वाच यस्तो खालको देखिन्छ होइन। हेर्दाखेरि चाहिँ राम्रै रहेको छ अनि चाहिँ छाम्दाखेरि पनि एकदमै प्रिमियम फिल छ क्या। त्यस्तो चाहिँ होइन वाया जस्तो लाग्दैन कि, एकदमै राम्रो देखिरहेको छ। र डिजाइन र लुक्सको चाहिँ हामीले कुरा गर्ने तपाईँलाई थाहा नै छ होइन। हेर्दाखेरि चाहिँ एप्पलको जस्तै देखिरहेको छ। सो म यसलाई चाहिँ खोल्न गइरहेको छु। यसलाई खोलौँ अनि हेरौँ होइन कस्तो देखिँदो रहेछ। प्लास्टिक पनि हामीले खोलौँ। र साथै दिस इज द मी होइन स्मार्ट वाच हो। त पछाडि चाहिँ हामीले चार्जिङ एडप्टर देख्न सक्छौँ। हल्का दुईवटा चार्जिङहरू रहेको छ। चाहिँ चार्ज गर्नलाई चाहिँ मिलेर चाहिँ आफ्नो इन्फर्मेसनहरू दिएको छ भने चाहिँ सेन्सर पनि हामीमा रहेको छ। हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ र चाहिँ समात्दाखेरि पनि एकदमै राम्रो छ रहेको छ। प्लास्टिक जस्तो प्लास्टिक खालको जस्तो लाग्दैन, ब्यान्ड एकदमै राम्रो देखिरहेको छ। डिजाइनर लुक्सहरू तपाईँलाई थाहा नै छ। र एउटा मात्रै यहाँ चाहिँ की छ जुन चाहिँ पावर बटन यही हो र चाहिँ अरू पनि होइन। यसको चाहिँ साथ सबैले यसरी नै काम गर्छ होला। मी भनेर चाहिँ आइसक्यो भनेपछि अब मी चाहिँ अब क्युआर चाहिँ हामीले चाहिँ स्क्यान गर्ने पर्ने हुन्छ। त्यसपछि यिनीहरूको सम्पूर्ण चाहिँ होइन फङ्सनहरू चाहिँ चल्छ जुन चाहिँ तपाईँलाई थाहा नै छैन। एउटा चाहिँ सफ्टवेयर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ जुन चाहिँ म पछि गर्नेछु। र यो डब्बाभित्र चाहिँ अब हामीले अरू के पाउँछौँ त होइन। ताजा त डेफिनेटली पाउँदैन हामीले, त्यो अब डाटा केबलहरू चाहिँ हामीले यहाँ पाउँछौँ। यो म चाहिँ खोल्न गइरहेको छु। खतरा प्याक गरेको, प्याक पनि एकदमै डेन्जरै कस्तुरी हो। ओके, सो यहाँ चाहिँ त्यो एउटा चाहिँ किताब छ, म्यानुअल बुक, तपाईँलाई थाहा नै छ। सरर पढ्नुपर्ने म्यानुअल बुकहरू चाहिँ कसो गर्ने के गर्ने एउटा चाहिँ म्यानुअल बुक रहेको छ। भनेपछि यसमा चाहिँ एउटा चार्जिङ एडप्टर रहेको छ। त्यो चार्जिङ पनि डिफ्रेन्ट रहेको छ क्या, ठ्याक्क अड्काउने खालको भएको हुन्थ्यो तर केही छैन। हामीले सायद निकाल्न पर्दैन होला। यस निकाल्न चाहिँ पर्दैन जस्तो देखिन्छ अरे। त्यो हाम्रो चाहिँ घडी चाहिँ जुन छ नि त्यो चाहिँ निकाल्न पर्दैन, ठ्याक्कै बस्दो रहेछ बस्नलाई। चाहिँ अरू चाहिँ को निकाल्न पर्थ्यो नि, 4को चाहिँ निकाल्न पर्थ्यो, 5 ब्यान्डको चाहिँ निकाल्न पर्दैन। मैले ब्यान्डको कुरा गरेको। यो चाहिँ मीको स्मार्ट वाच हो, एकदमै राम्रो रहेको छ। यदि हामीले यसको चाहिँ कन्फिगरेसनको कुरा गर्ने हो चाहिँ कन्फिगरेसन पनि राम्रै रहेको छ, जसमा चाहिँ हामीले चाहिँ होइन 230 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ। र चाहिँ कम्पनीको भनाइअनुसार चाहिँ यो चाहिँ 9 डेजसम्म चाहिँ यसको चाहिँ ब्याट्री ब्याकअप हुन्छ भनेको छ। र यदि हामीले चाहिँ यसको चाहिँ स्पेसलको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ इनबिल्ट बिल्ट इन भन्यो भने इनबिल्ड भने पनि जो हामीले त्यसमा चाहिँ जिपिएसलाई देख्न सक्छौँ। त्यो चाहिँ एकदमै राम्रो कुरा र चाहिँ हामीले यसलाई स्क्यान गरेर चाहिँ अरू चाहिँ अपरेटिङ सिस्टमहरू हेरौँला। यसको बारे चाहिँ हामीले हेरौँला एकचोटि। र तपाईँले चाहिँ यो पर्चेस गर्नको लागि चाहिँ अनलाइनमा चाहिँ जो कार्डमा जानु हो भने तपाईँले सजिलो तरिकाले चाहिँ यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो थियो एउटा सानो चाहिँ अनबक्सिङ जुन चाहिँ मी वाच लाइटको चाहिँ यो चाहिँ एउटा हल्का अनबक्सिङ हो। र चाहिँ मेरो कुरा गर्ने हो चाहिँ मलाई चाहिँ मन पर्यो। डिजाइनहरू लुक्सहरू पनि एकदमै राम्रो रहेको छ जुन तपाईँले देख्नुभएको छ। यसको ब्यान्डहरू पनि एकदमै प्रिमियम फिल छ, त्यस्तो खालको तपाईँलाई चिप क्वालिटी जस्तो लाग्दैन। हुन त 7,000 रुपियाँको कुरो भए पनि एकदमै राम्रो नै रहेको छ। सबै कुरा ठिक छ। यसमा चाहिँ हामीले चाहिँ होइन 100 भन्दा बढी चाहिँ थिम या चाहिँ होइन वाच फेसहरू जुन भन्छ हामीले चाहिँ फेसहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। र बाँकी सम्पूर्ण कुरा चाहिँ काम गर्छ होइन। स्मार्ट वाचको जस्तै रेगुलर नर्मल चाहिँ सम्पूर्ण त्यही हो। तपाईँहरूले चाहिँ नेपाली बजारमा पनि यसो चाहिँ पर्चेस गर्न सक्नुहुन्छ जुन चाहिँ जो कार्डमा जुन चाहिँ अनलाइन स्टोरबाट। र तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा तल दिनेछु, तपाईँले त्यहाँ सजिलो तरिकाले चाहिँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र अझै तपाईँले चाहिँ 200 रुपियाँलाई चाहिँ बचाउन सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म चाहिँ भिडियो हेरेर
मलाई साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। यो वाचको बारेमा स्मार्ट वाचको बारेमा तपाईँहरूसँग चाहिँ कुनै पनि जिज्ञासा छ, तपाईँको कस्तो पर्फर्मेन्स छ, कस्तो गरेर चल्छ, के चल्छ, सम्पूर्ण कुरो तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ यही भिडियोको तल चाहिँ कमेन्टहरू गर्नु होला। डेफिनेटली म चाहिँ अर्को भिडियो चाहिँ लिएर आउने नै छु कि हेरौँ 2-4 दिन चाहिँ यसलाई युज गरौँ, युज गरिसकेपछि कस्तो हुन्छ यसको फिडब्याक त्यो चाहिँ दिउँला होइन तपाईँलाई डेफिनेटली। तर चाहिँ अहिलेकोसम्म चाहिँ एकदमै राम्रो रहेको छ। नोटिफिकेसन तपाईँले पाउनुहुन्छ, सम्पूर्ण कुरो तपाईँले पाउनुहुन्छ, जुन चाहिँ रेगुलर चाहिँ हामीले देख्छौँ त्यो चाहिँ पाइन्छ। सो इट्स फाइन होइन, आजको डेटसम्म चाहिँ राम्रै लागिरहेको छ, राम्रै छ। अब चाहिँ भोलि पछि चाहिँ युज गर्दा के कस्तो हुन्छ त्यसको बारेमा चाहिँ डेफिनेटली म चाहिँ एउटा भिडियो चाहिँ लिएर त आउने नै छु। र साथीहरू अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।